यस्तो यो भिडियो चाहिँ एक महिना अगाडिको नै हो, अनि एक महिनापछि सुट गरेको, एक महिनापछि बल्ल यो भिडियोहरू आउँदैछ। अनि हाई स्टेसन टिभीको लागि चाहिँ एकोस्टिक सेसनहरू सुट भइरहेको छ, अनि त्यसको बिटिएस ब्लग हुनेवाला छ, अनि हाम्रो डे नट लाइक असको कभर लाइक नेपाली भर्जन निस्किँदैछ, अनि त्यसको सुटको चाहिँ म बिटिएसहरू चलाउँदैछु। आजको भिडियोहरू चाहिँ यहीँबाट सुरु गरौँ है त। के भइरहेछ त? अनि आज दोस्रो दिन, हिजो सुट भएन, अनि त्यसपछि आज चाहिँ जनै पूर्णिमा, या त्यही जनै पूर्णिमा भनिन्छ, तर भिडियो चाहिँ अर्को जनै पूर्णिमामा आउँछ जस्तो स्थिति हो। अनि 2081 को जनै पूर्णिमा मैले विस गरेँ कि सबैलाई। 2082 आयो नि, त्यो मेरो दोस्त होइन, तर त्यतिखेर पनि विस लिनु न। अनि त्यही त आज एकोस्टिक सेसनको फेरि अर्को भर्जन हुँदैछ, अर्को भर्जन हुँदैछ, फेरि के बोलिरह म, अर्को पार्ट, अर्को सेसन नै भन्दैन यार, के हुन्छ यसलाई, अर्को एपिसोडलाई। आज मसँग हुनुहुन्छ यहाँ शिशिर, के छ शिशिर हालखबर? आज कुन गीत हुँदैछ त? सासु भन्ने गीत, नाइस, ल ठिक छ ठिक छ। अनि त्यसपछि टेक्दै उहाँ बसेर आफ्नो एङ्गल दिँदैछ, कुन, त्यो त 200 होइन, ए 150, वाओ नाइस नाइस नाइस। अनि अमृत दाई यहाँ अर्को एङ्गल खोज्दै हुनुहुन्छ, 85 विथ दामी। अनि हाम्रो सानो मिनी 3 र 4 हो, 3 रहेछ, 3 र 35। अनि हजुरको शुभ नाम? मेरो बियुक सुनार। अनि आज कुन गीत छ हजुरको? मेरो चाहिँ मायालाई। नाइस, ल बेस्ट अफ लक। ओके, थ्याङ्क यू। दामी दामी दामी। कि त बाइकहरू सुताइदिनुहोस् तेरि, सुताइदिनु भयो, सुताइदिनु। जाडो भएर हाम्रो माइकलाई अनि त्यो कपडा लगाइदिएको कि हल्का, के भन्न चाहनुहुन्छ दर्शक ब्रेन? हामी मात्रै कहाँ, यसको नि बिचार ज्यान भइगयो लास्ट। के अब राम्रो अडियो आउन सक्ला त? टेक्दा आफ्नै सुरमा माया डर चाहिँ के लागि छ भनेपछि घाम चाचक डाउन भइसक्यो, जुन चाहिँ हाम्रो मिस्टेरियस हाम्रो ब्याकग्राउन्ड ब्याकड्रप जे भने नि त्यो चिज थियो, त्यो चिज नै गायब हुँदैसक्यो र थ्याङ्क यू सन, थ्याङ्क यू लभ सन। साथ मेरो तिमीलाई सधैँभरिलाई मायालाई तिमीले बिर्सेछौ। इट्स एक्टिङ मात्र है, चुरोट खाएको जस्तो देखाउनु, लाइक चुरोट खाएको चाहिँ होइन खास। जस्तै कभर अब तिमीले चाहिँ के ध्यान दिनुपर्छ, जस्तै हाम्रो होल जति पनि साउन्ड आ जस्तै यो हो कि, यो अगाडि क्लिन हो तिमीले, अब जस्तै जस्तै लाइभमा नि अब तिमीले माइकमा हुन्छ, अब यो अहिले मोनिटर पनि हुन्छ तिमीले, तिमीले नै सुन्यो यो, तर कस्तो भने अब साउन्ड चाहिँ यसले ल्यायो भनेर, जस्तै अब तिमीले चाहिँ यसको र तिम्रो भोकलको चाहिँ जस्तो तिम्रो भोकल पनि सक्छौ, यतापट्टि फर्केको हुनु पऱ्यो, एकचोटि यत्तिकै यता यतापट्टि नै फर्केर ट्राई गरौँ न हुन्छ कि। नमस्ते, मेरो नाम चाहिँ शिशिर श्रेष्ठ। माया
ए बुझ्छ अहिले चाहिँ हामी हाइस्टेसनमा छौँ अनि आज के हुँदैछ त काजी दाई आज हाइस्टेसनमा सु हुँदैछ लाइन ग्याङको एउटा साइफर आउँदैछ दामी हामी रेडी हुँदैछौँ अनि केटाहरू सुट गर्दैछ केटाहरू सबै रेडी भइरहेको छ होइन हाम्रो अमृत सरले यहाँ काम गर्दै हुनुहुन्छ यहाँ सरले काम गर्दै हुनुहुन्छ हाम्रो लक्ष्मण सर हुनुहुन्छ सुभाष सर छ सो यस्तै नै चलिरहेको छ अनि लाइक इन्डोर सुटै हो आजको अनि त्यसपछि के चलिरहेको छ दिनचर्या साथी के छ खबर मेरो भ्लगमा स्वागत छ दाइलाई हामी एउटै फुलबारीको अब लक्ष्मण भाइलाई पनि एकदम साथ सपोर्ट गर्नु पऱ्यो लङ लाइनबाट सिक्दै है हाम्रो आजको भ्लग चाहिँ मेरोबाट नै आउँछ भाइ आजै हाल्दैन भ्लग हाल्ने हाल्ने दुबैजनाको ओके सर ओके हस् हामी जस्तो छैन हामी जस्तो छैन फ्रम सी टाउन वडा नम्बर 5 कल्याणपुर ज्याकी च्यान होइन जेटली पारा छ अलि डेडली त्यसैले डन मिस मी यो खेलको म मेसी अलि सुस्तरी हान्ने तर राग पञ्च लाइन मुख परिथाल्ने आउन फेमले हाइड्रेट छन् फुट पनि चाट्ने हामी जस्तो छैन जात्रा तर्सिन्छ भेडा बाख्रा यो लाखेलाई देखेर तोरी झारे पाथरको टाउकोमा टेकेर थोरै लास्टको लाइन अलिकति के सुरुबाट हान्छ लास्टको मतलब हामी अन्तखेरि नै फकमा हल्छ सुभाइ साउन्डले कम गर होसियाको पारा देखि जल्छस् कबाटाको त के गरिरहेको त नेपोपले धन्दा बनाउन किन लाग्छ हो हामी जस्तो छैन हामी जस्तो होइन हामी जस्तो छैन हामी जस्तो होइन हामी जस्तो छैन हामी जस्तो होइन हामी जस्तो छैन Dami, dami, dami! Cut, cut, cut! No! Jackie Chan, I'm a deadly, Paracha, only deadly. That's why you don't miss me, you can't go, I miss you. But I'm a big fan of your life, I'm gonna put that body so quickly. सो अब दसैँ तिहार आउँदैछ अनि त्यसपछि लगभग हाम्रो म्युजिक भिडियो प्लस वेडिङहरू अति धेरै बिजी बिजी सेड्युलहरू छ सायद अब हामी दसैँपछि नै भेट्छौँ होला हस् थ्याङ्क यू अहिलेदेखि नै हजुरहरूलाई विजय दशमीको हार्दिक शुभकामना गर्न चाहन्छु थ्याङ्क यू जय नेपाल